स्वागत छ ई नेपालमा अध्ययन सम्बन्धी भिडियोका लागि यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गर्न होला स्वागत छ यस च्यानलमा आज म उपस्थित भएको छु बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्ट बुकबाट युनिट वानको सङ्गठनात्मक लक्ष्यहरूको अवधारणा कन्सेप्ट अफ अर्गनाइजेसनल गोल आउनुहोस् सुरु गरौँ कन्सेप्ट अफ अर्गनाइजेसनल गोल संगठनात्मक लक्ष्यको अवधारणा यस प्रकार छ संगठनात्मक कार्यको अपेक्षित परिणामलाई लक्ष्य भनिन्छ अर्थात् त्यो संगठनको कार्यबाट आशा गरेको उद्देश्यलाई नै लक्ष्य भनिन्छ लक्ष्य निर्धारण गर्नु व्यवस्थापनको प्रारम्भिक कार्य हो लक्ष्य निर्धारण गर्नु चाहिँ व्यवस्थापनको सुरुवाती कार्य हो पहिलो कार्य हो सङ्गठनले भविष्यमा हासिल गर्न चाहेको उद्देश्यलाई सङ्गठनात्मक लक्ष्य भनिन्छ प्रत्येक सङ्गठनले लक्ष्य अनुरूप कार्य गर्दछन् अर्थात् लक्ष्य कस्तो छ त्यस लक्ष्यलाई त्यस लक्ष्य प्राप्त गर्नको लागि त्यसै अनुसार कार्य गर्दछन् लक्ष्यले सङ्गठनको भावी गतिविधिहरूको दायरा निर्धारण गर्नुको साथै प्रयासहरूलाई एकीकृत गर्ने दिशा प्रदान गर्दछ लक्ष्यले भोलिको उद्देश्य प्राप्ति गर्न आज गर्नुपर्ने कार्य निर्धारण गर्नु गर्न सहयोग गर्दछ लक्ष्य हासिल गर्नु प्रत्येक सङ्गठनको अन्तिम उद्देश्य हो अर्थात् लक्ष्य हासिल गर्नु नै सङ्गठनहरूको चाहिँ अन्तिम लक्ष्य अरे क्या यहाँ यहाँ एकजना विद्वानको भने यस प्रकार छ अङ्सन्ड एन्ड माउडेका अनुसार सङ्गठनात्मक लक्ष्य अपेक्षित परिणाम हो जसले सङ्गठन कता गइरहेको छ र के गर्दैछ भन्ने भविष्यको खाका दिन्छ निष्कर्षमा सङ्गठनात्मक लक्ष्य भविष्यका अपेक्षित परिणाम हो यसले वृहत लक्ष्यलाई प्रस्तुत गर् गर्दछ जुन साङ्गठनिक कार्यहरूका लागि मार्गदर्शन हुन्छ लक्ष्यहरू स्पष्ट र मापन योग्य हुनुपर्दछ यो, यो निश्चित समयका लागि बनाउनु पर्दछ अब सङ्गठनात्मक लक्ष्यका उद्देश्यहरू आखिर सङ्गठनले लक्ष्य किन निर्धारण गर्छ यसको उद्देश्य के हो पर्पोज अफ अर्गनाइजेसनल गोल लक्ष्यले सङ्गठन स्थापना हुनुको कारण सङ्गठनात्मक लक्ष्यका उद्देश्यहरू आखिर सङ्गठनले किन लक्ष्य बन बनाउनु पर्दछ यसको उद्देश्य के हो पर्पोज अफ अर्गनाइजेसनल गोल जुन यस प्रकार रहेको छ एक नम्बरमा मार्गदर्शन तथा एकीकृत प्रक्रिया टु प्रोभाइड गाइडेन्स एन्ड युनिफाइड डाइरेक्सन दुई नम्बरमा कुशल योजनाको प्रबन्धन टु प्रमोट गुड प्लानिङ तिन नम्बरमा उत्प्रेरणाको स्रोतको आधार सोर्स अफ मोटिभेसन चार नम्बरमा प्रभावकारी मूल्याङ्कन र नियन्त्रणको आधार मिन्स अफ इभ्यालुएसन एन्ड कन्ट्रोल पाँच नम्बरमा फरक अस्तित्व एवं प्रभाव प्रोभाइड इमेज एन्ड आइडेन्टिटी अब आम एक नम्बरतर्फ एक नम्बरमा मार्गदर्शन तथा एकीकृत प्रक्रिया टु प्रोभाइड गाइडेन्स एन्ड युनिफाइड डाइरेक्सन लक्ष्यहरू नै सङ्गठनको भविष्यका कार्यका आधार हुन् अर्थात् सङ्गठनको लक्ष्य भएन भने सङ्गठनले भविष्यमा गएर के गर्ने भन्ने कार्य नै रहँदैन अरे लक्ष्यको आधारमा व्यवस्थापकले आफ्नो मातावतका कर्मचारीहरूलाई सिकाउने एवं एकीकृत निर्देशन दिने कार्य गर्दछन् अर्थात् लक्ष्यकै आधारमा व्यवस्थापकहरूले आफ्नो माताहतका कर्मचारीहरूलाई आफ्नो माताहतका कर्मचारीहरूलाई तालिम दिने काम गर्न निर्देशन दिने आदि कार्य गर्दछन् त्यसकारण लक्ष्यले सङ्गठनका सदस्यहरूलाई संगठन कता जाँदैछ भन्ने कुराको जानकारी दिन्छ दुई नम्बरमा कुशल योजनाको प्रबन्धन टु प्रमोट गुड प्लानिङ लक्ष्यहरू योजनाका आधार हुन् लक्ष्यले नै योजना बनाउँदछ अर्थात् लक्ष्य प्राप्त गर्न योजना बनाइन्छ योजना राम्रो योजनाले लक्ष्य प्राप्तिमा सहयोग पुर्याउँदछ व्यवस्थापकले लक्ष्यको आधारमा संस्थागत कार्यनीतिक एवं एवं सञ्चालन लक्ष्य बनाउँदछन् तिन नम्बरमा उत्प्रेरणाको स्रोतको आधार सोर्स अफ मोटिभेसन स्पष्ट वास्तविक र चुनौतीपूर्ण लक्ष्यले कर्मचारी उत्प्रेरणाको आधारको रूपमा कार्य गर्दछ अर्थात् लक्ष्य स्पष्ट वास्तविक र चुनौतीपूर्ण छ भने कर्मचारीहरूलाई त्यसले उत्प्रेरणा गर्दछ यस्ता लक्ष्यहरूले सबल सक्षम र परिश्रमिक कर्मचारीहरूलाई आकर्षित गर्दछ चार नम्बरमा प्रभावकारी मूल्याङ्कन र नियन्त्रणको आधार मिन्स अफ इभल्युसन एन्ड कन्ट्रोल लक्ष्यहरूले कार्य सम्पादन मूल्याङ्कन र नियन्त्रणको आधार प्रस्तुत गर्दछ यिनीहरूले कार्य सम्पादनको मापदण्डको कार्य गर्दछ जब निर्धारित लक्ष्य पुरा हुन्छ तब मापदण्डभन्दा राम्रो कार्य सम्पादन भएको मानिन्छ पाँच नम्बरमा फरक अस्तित्व एवं प्रभाव प्रोभाइड इमेज एन्ड आइडेन्टिटी राम्रो एवं गुणस्तरीय लक्ष्यले समाजमा सङ्गठनको फरक पहिचान एवं अस्तित्व स्थापित गर्दछ यसले सङ्गठनमा वफादार एवं मेहनती कर्मचारीहरूलाई आकर्षित गर्दछ